ओके लास्ट टाइम चाहिँ हामीले च्याप्टर नम्बर 3 पढ्थ्यौँ क्लास 10 को ट्रेड भन्ने च्याप्टरबाट. सो त्यसमा चाहिँ हामीले प्रोसिजर अफ होम ट्रेड भनेर पढेको थियौँ. सो त्यो चाहिँ हाम्रो कम्प्लिट हुन पाएको थिएन. सो थोरै रिभिजन गरौँ है त सबैजनासँग. ओके प्रोसिजर अफ होम ट्रेड भन्ने पार्टबाट हामीले चाहिँ नि 5 कलेक्सन अफ गुड्ससम्म पढेको थियौँ. सो आज चाहिँ म प्याकिङ अफ गुड्सबाट स्टार्ट गर्न जाँदैछु. सो प्रोसिजर अफ होम ट्रेडमा चाहिँ कस्तो हुन्छ भने होम ट्रेड गर्दाखेरि चाहिँ के कस्तो प्रोसिजर हुन्छ भनेर चाहिँ हामीले पढ्यौँ. पोइन्ट नम्बर 4-5 हेरेको छौँ हामीले. सो त्यसमा पनि म अलिकति रिभिजन गर्न चाहन्छु. सो इन्क्वायरी अबाउट द गुड्स भनेको यो चाहिँ नि बायरले सेलरलाई लेख्ने लेटर हो. सामान के कस्तो छ, त्यसको कन्डिसन के छ, अनि त्यसपछि त्यसको प्राइस लिस्टहरू, त्यसको क्वालिटी क्वान्टिटी डिस्काउन्टको बारेमा सबै कुराको इन्फर्मेसन चाहिँ इन्क्वायरी लेटरमा सोधिएको हुन्छ बायर्सले चाहिँ सेलरको लागि. र सप्लाई अफ कोटेसन भनेको चाहिँ नि त्यो इन्क्वायरी लेटरको रिप्लाई हो, जुन चाहिँ नि सप्लायर्स अथवा सेलर्सले चाहिँ बायर्सलाई दिएको हुन्छ. सो अर्डर लेटर भनेको चाहिँ नि एमङ अल दि अल्टरनेटिभ बायर्सले चाहिँ नि यो एकजना त्यस्तै सप्लायर्सहरू जस्तै धेरै सप्लायर्सहरूसँग चाहिँ यसरी इन्क्वायरी लेटर मागेको हुन्छ. जब उसको कोटेसन लेटर उसलाई हात पर्छ तब उसले एकदमै सबैभन्दा बेस्ट अल्टरनेटिभ चुज गरेर मात्रै एउटा स्पेसिफिक सप्लायर्स चाहिँ चुज गर्छ. बुझ्यो है सबैजनाले? चुज गरिसकेपछि अब उसले अर्डर गर्नको लागि अर्डर लेटर लेख्छ. अर्डर लेटर चाहिँ कसले लेख्छ भने बायर्सले चाहिँ सप्लायर्सलाई लेखिदिन्छ. सो सिमिलरली लेटर अफ एक्नोलेजमेन्ट भनेको चाहिँ नि यो चाहिँ नि सेलर्सले चाहिँ नि बायर्सको लागि लेख्ने लेटर हो. यसमा चाहिँ के इन्क्लुड गर्नुपर्छ भने चाहिँ नि तिम्रो बायरको अर्डर लेटर मैले रिसिभ गरेँ, मैले अब कस्टमर अथवा बायर्ससँग चाहिँ नि ट्रान्जेक्सन गर्न पाउँदा म एकदम धेरै खुसी छु, अथवा यसमा के कस्तो अरू कुनै इन्स्ट्रक्सनहरू हुनसक्छ कस्टमर्सले प्रोभाइड गरेको हो, यो इत्यादि कुराहरू चाहिँ लेटर अफ एक्नोलेजमेन्टमा इन्क्लुड हुन्छ. यो क्वेसन मैले अस्तिको टेस्टमा पनि सोधेको थिएँ. सो अब 5th नम्बरमा कसरी कलेक्सन अफ द गुड्स, सबै सामानहरू सप्लायर्ससँग नहुनसक्छ. जस्तै उसँग 50 मात्रै, जस्तै फर एक्जाम्पल बायर्सले चाहिँ नि के सोध्यो भने क्लोथ्सको क्लोथ्स अर्डर गर्न लागेर सपोज भने उसले चाहिँ उसलाई 1000 पिस अफ जिन्स प्यान्ट चाहिएको छ भने उसँग 1000 भनेको 500 हुन सक्छ अरे सपोज. सो अब उसले 500 उसले आफ्नो आफ्नो सप्लायर्सहरूसँग चाहिँ म्यानेज गर्छ. सो त्यसको लागि उसलाई केही टाइम चाहिन्छ. सो त्यसलाई चाहिँ हामीले कलेक्सन अफ अ गुड्स भन्छ. द सेलर मे नट ह्याभ सम आइटम्स अफ द गुड्स इन इज स्टक. इन सच केसेस द सेलर कलेक्ट्स द गुड्स फ्रम अदर सप्लायर्स अर ट्रेडर्स एट अ प्लेस फर द सप्लाई अफ इट टु द बायर. बायर्सलाई सप्लाई गर्नको लागि यदि उसँग पर्याप्त सामान छैन भने उसले केही समय लगाएर आफ्नो सप्लायर्स अथवा आफ्नो नेटवर्किङहरूसँग सामानहरू चाहिँ एलोकेट गरेर पठाउन रेडी हुन्छ. सो हामीले यहाँसम्म पढाएको थियौँ है लास्ट टाइम. सो पोइन्ट नम्बर 6 चाहिँ प्याकिङ अफ द गुड्स छ के. सो अब त्यो सामान नभएको सामान सबै एलोकेट गरिसकेपछि अब उसले सामानहरूको प्याकिङ गर्न थाल्छ. सो अब सामानहरूको प्याकिङ गर्न थाल्दा चाहिँ के हुन्छ भने प्याकिङ अफ द गुड्समा सामानको नेचर अनुसारको गुड्सको प्याकिङ गरिन्छ क्या. भनेको बुझ्यो है, ड्यामेज नहोस् भनेर गुड्सलाई कभर गरिदिन्छ प्याकिङ भनेको. बुझ्यो है सबैजनाले? ओके यहाँ पनि लेखेको छ. इट मिन्स प्याकिङ अफ द गुड मिन्स कभरिङ अफ द गुड्स सो द्याट इट विल नट टु बी डिस्ट्रोयड इन द ट्रान्जिट. ट्रान्जिट गर्दाखेरि त्यो सामान डिस्ट्रोय नहोस् है भनेर चाहिँ नि सामानलाई राम्रोसँग प्याकिङ गरिदिन्छ. So, packing is made according to the nature of the goods. Some may be durable, perishable, breakable. And name and address of the buyers is written on the bundle so that they may be recognizable. So, packing of the goods, what is it? Sellers, or suppliers, suppose someone has allocated buyers, they have to pay for it, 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 they have to pay for it. त्यसलाई चाहिँ नि मैले पोइन्ट यो चाहिँ पोइन्ट नम्बर 6 रहेको छ प्याकिङ अफ द गुड्समा. र प्याकिङ गर्दाखेरि एकदमै स्ट्रङ र एकदम एट्र्याक्टिभ तरिकाले चाहिँ प्याकिङ गरिदिनुपर्छ सेलर्सले. बुझ्यो है सबैजनाले? र त्यो प्याकिङ गर्दाखेरि गुड्सको नेचर अनुसार प्याकिङ गर्नुपर्छ. जस्तै फर एक्जाम्पल तिमीले क्लथ्सको अर्डर गर्यो भने त्यो सामानलाई के एउटा ऱ्यापरमा ऱ्याप गरेर तिमीले बाँध्न सक्छौ, टाइअप गर्न सक्छौ. सिमिलरली तिमीले कुनै एउटा सेरामिक जस्तो अब प्लेटहरूलाई प्लेटहरूको अर्डर गरेको छ भने त्यसलाई बाँध्न मिल्दैन. त्यसलाई एकदमै राम्रोसँग सेफसँग यत्रो कार्टुन जस्तोमा सट्टा हालेर मात्रै त्यसलाई एकदमै बक्स एकदमै राम्रोसँग लगाएर
एकदमै स्ट्रङ तरिकाले त्यसलाई टाई अप गरिदिनुपर्छ भनेको बुझ्यो है. सो सामानको प्याकिङ गर्दाखेरि पनि त्यसको नेचर अनुसार हुन्छ. कुनै एकदमै ड्युरेबल टाइपको हुन्छ, टिकाउ हुने, अथवा कुनै एकदमै नाश भइहाल्ने खालको हुनसक्छ, कुनै भाँचिहाल्ने हुनसक्छ, बुझ्यो है. सो त्यसलाई त्यो नेचरलाई कन्सिडर गरेर सेलरले सामानलाई राम्रोसँग प्याकिङ गरिदिनुपर्छ, बुझ्यो है. मैले यो होम ट्रेडको प्रोसिजर्सको बारेमा भन्दैछु है. र अर्को छ प्रिपरेसन अफ इन्भोइस. जब सामान डेलिभर गर्नको लागि एकदमै रेडी पोजिसनमा हुन्छ, त्यसपछि बल्ल सेलर अथवा सप्लायर्सले चाहिँ नि इन्भोइसको प्रिपेयर गर्छ. इन्भोइस भनेको नर्मली बिल भन्छ, यसलाई चाहिँ अकाउन्टको टर्मिनोलोजीमा बिललाई चाहिँ इन्भोइस भनेर भनिन्छ, बुझ्यो है. र यो इन्भोइसको इन्भोइस कसले बनाउँछ भने सप्लायर्सले बनाउँछ. कसलाई? बायर्सलाई, अथवा कस्टमर्सको लागि चाहिँ नि, कस्टमरलाई देखाउनको लागि अथवा कस्टमरलाई दिनको लागि चाहिँ बिल बनाइदिन्छ अथवा इन्भोइस बनाइदिन्छ. द सप्लायर्स अर द सेलर पर्सन प्रिपेयर्स द इन्भोइस आफ्टर प्याकिङ अफ द गुड्स. सेलिङ प्राइस, डिस्काउन्ट एन्ड अदर टर्म्स अफ गुड्स इज इन्कर्पोरेटेड इन द इन्भोइस. सो द इन्भोइस इज प्रिपेयर्ड इज इन डुप्लिकेट फर्म. सो यसले के भन्न खोजेको हो भने इन्भोइस कसले बनाउँछ? सेलर अथवा सप्लायर्सले. कसको लागि बनाउँछ? बायर्स अर कस्टमरको लागि बनाउँछ. त्यहाँ के कुरा इन्क्लुड गर्छ? बेचेको मूल्य कति हो, त्यहाँ डिस्काउन्ट दिएको छ, डिस्काउन्ट कति हो, हुन्छ नि, त्यस्तो डेटको कुरा हुन्छ, त्यहाँ नम्बरको कुरा, मतलब आफूले कन्ट्याक्ट नम्बरको कुरा हुन्छ, सबै कुराहरू चाहिँ इन्भोइसमा इन्क्लुडेड हुन्छ. र यो इन्भोइसको कन्सेप्ट यही च्याप्टरको लास्टतिर छ, यसलाई हामी एकदमै डिटेलली नै पढ्ने गर्छौँ. यति कुरा के बुझ्न पऱ्यो भने इन्भोइस हामीले सेलर्सले चाहिँ नि कस्टमर्सलाई कस्टमर्सको लागि बनाउँछ. र यो इन्भोइस बनाउँदाखेरि दुईटा बनाउनुपर्छ, एउटा अरिजिनल, एउटा डुप्लिकेट. डुप्लिकेट सेलरले नै फ्युचर रेफरेन्सको लागि राख्छ भने अरिजिनल चाहिँ नि सेलरले कस्टमरको लागि दिन्छ, बुझ्यो है सबैजनाले. ओके, हाम्रो एट पोइन्टमा डिस्प्याच अफ गुड्स छ. सो डिस्प्याच अफ गुड्स भन्ने बित्तिकै के बुझ्न पर्छ भने सामान पठाउनु के, बुझ्यो है. सो यो प्रिपरेसन अफ इन्भोइस र डिस्प्याच अफ गुड्समा चाहिँ नि एउटा कुरा हामीले यो बुक्समा बुकहरूमा पनि राम्रोसँग दिएको छैन. हामीले के कुरा बुझ्नुपर्छ भने जस्तै यो सेलर्सले चाहिँ नि कस्टमर अथवा कस्टमर आफ्नो इनिसियल फाइनल कस्टमरलाई चाहिँ नि सामान डेलिभरी गर्नुपर्छ, तर सप्लायर्स अथवा सेलर्सले डाइरेक्ट गएर डेलिभरी गर्दैन, बुझ्यो है सबैजनाले. यसले चाहिँ सेलर्ससँग चाहिँ एउटा एकदमै आफ्नो नेटवर्कमा एउटा कम्पनी हुन्छ, त्यसलाई चाहिँ ट्रान्सपोर्ट कम्पनी भन्छ. सेलरले चाहिँ नि ट्रान्सपोर्ट कम्पनीलाई के भन्छ भने कस्तो अफर गर्छ भने यो सामान चाहिँ यो कस्टमर यो एड्रेस भएको कस्टमरलाई गएर डेलिभर गरिदियो भनेर उसले अफर गर्छ. र ट्रान्सपोर्ट कम्पनीले उसको त्यो सामान लिएर उसले ओके भन्यो भने चाहिँ नि के हुन्छ भने ट्रान्सपोर्ट कम्पनीले नै अब त्यो कस्टमरलाई गएर चाहिँ सामानको डेलिभरी गरिदिन्छ. यो कुराहरू राम्रोसँग बुकमा राम्रोसँग पढ्यो भने चाहिँ बुझिन्छ, तर बुकमा क्लियरली दिएको छैन है. सो मैले यो एकदम चिच्याइ भनेको कारण त्यो, बुझ्यो है सबैजनाले. ओके, सो सेलर सप्लायर अथवा सेलर्सले चाहिँ नि डेलिभरी त कस्टमरलाई गरिदिन्छ, तर के को थ्रुबाट गरिदिन्छ भने ट्रान्सपोर्ट कम्पनीको थ्रुबाट गरिदिन्छ. र सेलर द सप्लायर्सले ट्रान्सपोर्ट कम्पनीलाई आफ्नो सामानको डेलिभरी गरिदिन्छ, फाइनल कस्टमरलाई डेलिभरी गरिदे भनेर भन्छ, भनेर अफर गर्यो र ट्रान्सपोर्ट कम्पनीले ओके भन्यो भने ट्रान्सपोर्ट कम्पनीले रेसिप्ट अफ द गुड्स भन्ने हुन्छ, त्यो चाहिँ नि ट्रान्सपोर्ट कम्पनीले सेलरलाई अथवा सप्लायर्सलाई दिन्छ कि, बुझ्यो है. आफ्टर द्याट जब सेलर्सले ट्रान्सपोर्ट कम्पनीलाई आफ्नो सामान सबै रेसिप्ट अफ द गुड्स पाइसकेपछि ट्रान्सपोर्ट कम्पनीलाई सामान डेलिभरी गरिदियो है भनेर सामान दिन्छ नि, त्यसपछि ट्रान्सपोर्ट कम्पनीको सबै रेस्पोन्सिबिलिटिजहरू चाहिँ नि जब त्यो कस्टमरसम्म सामान पुग्दैन सबै रेस्पोन्सिबिलिटीहरू चाहिँ ट्रान्सपोर्ट कम्पनीको हुन्छ भनेर बुझ्यो है सबैजनाले. सो मैले यो के को बिचको कुरा गरिरहेको छु भने प्रिपरेसन अफ इन्भोइस र डिस्प्याच अफ गुड्सको बिचको कुरा गर्दैछु है त. ओके, सो आई होप सबैजनाले बुझ्यो होला. सो डिस्प्याच अफ गुड्स भनेको सामान पठाउनु भन्न खोजेको हो. गुड्स आर सेन्ट टु द बायर वेन गुड्स आर प्रपरली प्याक्ड अप. जब सामानहरू एलोकेट भइसकेर एकदमै राम्रोसँग प्याक्ड अप हुन्छ तब बायरले चाहिँ सामान पठाउँछ. र यदि बायरलाई चाहिँ नि सामान पठाउँछ, र यदि बायरको कुनै एउटा स्पेसल इन्स्ट्रक्सन अथवा कुनै एउटा अर्डर टाइपको हुन्छ नि, यदि प्याकिङ गर्दाखेरि डेलिभरी गर्दाखेरि यस्तो गर्नु, अब नाम चाहिँ अगाडि नै लेखिदिनुहोस्, अथवा मेरो मैले पठाएको एड्रेसमा म अहिले अभाइलेबल हुन्न, मेरो
अफिसमा अथवा मेरो यस्तो ठाउँमा पठाइदिनुहोस् भनेर अगाडि नै मेन्सन गरेको छ भने सेलर्स अथवा सप्लायर्सले त्यो कुरालाई फलो गरेर त्यो डेलिभरी गर्दाखेरि यो यो कुरालाई चाहिँ फलोअप गर्नुपर्ने हुन्छ बुझ्यौ. सो इफ एनी इन्स्ट्रक्सन हेज गिभन बाई द बायर देन इन्स्ट्रक्सन सुड बी फलोड. यसले यो भन्न खोजेको अदरवाइज चिपेस्ट फास्टेस्ट एन्ड सेफेस्ट मिन्स अफ ट्रान्सपोर्ट सुड बी युज. सेलर्सले अथवा सप्लायर्सले जहिले पनि कस्टमरलाई सामानको डेलिभरी गर्दाखेरि सबैभन्दा सुरक्षित सबैभन्दा सस्तो र एकदमै सेफ खालको ट्रान्सपोर्ट चाहिँ नि युज गरेको हुन्छ बुझ्यो है. कि त कस्टमरले नै तोक दिनु पर्यो मलाई यो ट्रान्सपोर्ट होइन यो ट्रान्सपोर्टबाट मलाई सामानहरू चाहिँ नि डेलिभर गरिदिनुहोस् भनेर बुझ्यो है. डिस्प्याच अफ गुड्स मिन्स सामान पठाउनु. अब सामान पठाउनुमा पनि त्यहाँभित्र के कुराहरू हुन्छ त्यो सबैजनाले राम्रोसँग हेर्ने. सो लास्टमा रेसिप्ट. सो एउटा छ रेसिप्ट अफ गुड्स. सो रेसिप्ट अफ द गुड्सको कुरा मैले अगाडि भने जुन मैले अघि 7 र 8 पोइन्टको बिचमा जुन कुरा भनेको थिएँ. रेसिप्ट अफ द गुड्स भनेको कस्तो हो नि सेलर र ट्रान्सपोर्ट कम्पनी हाम्रो कस्तो हुन्छ नि एउटा सेलर हुन्छ एउटा एउटा बायर हुन्छ बुझ्यौ नि. सो सेलरले बायरलाई सामान डेलिभरी गर्नुपर्छ तर सेलर्सले उसको टाइमले गर्दाखेरि उसको सिचुएसनले गर्दाखेरि चाहिँ नि ट्रान्सपोर्ट कम्पनीलाई त्यसको रेस्पोन्सिबिलिटी दिएको हुन्छ क्या. र जब सेलरले ट्रान्सपोर्ट कम्पनीलाई यो अफर गर्छ जब उसले मान्छ नि मान्नु भनेको उसले एउटा रेसिप्ट अफ द गुड्स दिनु हो क्या सेलरलाई अथवा सप्लायर्सलाई भनेको बुझ्यो है. सो त्यसलाई भन्छ रेसिप्ट अफ द गुड्स. सो यसमा पनि राम्रोसँग एक्सप्लेन गरेको छ आफ्टर डेलिभरी अफ द गुड्स टु द ट्रान्सपोर्ट कम्पनी इट गिभ्स अ रेसिप्ट टु द सेलर इन रिटर्न. अहिले के भन्यो भने जब सप्लायर्सले चाहिँ नि ट्रान्सपोर्ट कम्पनीलाई त्यो जुन सामान कस्टमरलाई पठाइदिए है भनेर भनेको छ त्यो सामान ट्रान्सपोर्ट कम्पनीमा लगेर डेलिभर गरिसकेपछि ट्रान्सपोर्ट कम्पनीले अब त्यो सेलर त्यो सप्लायर्सलाई रेसिप्ट अफ गुड्स दिन्छ. यो किन दिएको हो भने अबको सबै सामानहरूको रेस्पोन्सिबिलिटी चाहिँ मैले लिएको हो है भनेर एकदमै लिगल्ली नै त्यहाँनिर एक्सेप्ट गरिएको हो र त्यसलाई अलिकति लिगल डकुमेन्टमै चेन्ज गर्नुपर्ने भएको भएर त्यसलाई रेसिप्ट अफ गुड्स भन्छ जुन चाहिँ नि ट्रान्सपोर्ट कम्पनीले सप्लायर्सलाई गरेर दिन्छ. बुझ्यो है सबैजनाले. ओके सो जब ट्रान्सपोर्ट कम्पनीले आफ्नो सबै सामानको डेलिभरी पाउँछ अब उसले चाहिँ नि कस्टमर्सलाई फाइनल डेलिभरी गरेर फाइनल डेलिभरी गरिदिन्छ. सो यसमा के पनि भनेको छ द रेसिप्ट अफ द गुड्स इज द प्रुफ अफ एक्सेप्टेन्स अफ गुड्स बाई ट्रान्सपोर्ट कम्पनी फर द ट्रान्सपोर्ट अफ गुड्स. सो यहाँसम्म नबुझ्ने कोही छ अहिलेसम्म 6, 7, 8, 9 पोइन्ट. दिस इज इम्पोर्टेन्ट है. सो लास्ट पोइन्ट इज क्यारेज अफ गुड्स. सो क्यारेज अफ गुड्स भनेको अब ढुवानी भन्न खोजेको है यसले सामानको चाहिँ अब फाइनल कस्टमरसम्म पुर्याइदिने कुरा चाहिँ जुन चाहिँ ट्रान्सपोर्ट कम्पनीले रेस्पोन्सिबिलिटी लिएको छ. सो आफ्टर द गुड्स आर डेलिभर टु द ट्रान्सपोर्ट कम्पनी. सो जुन सामान सप्लायरसँग थियो त्यो सप्लायरसँग भएको सामान चाहिँ नि उसले ट्रान्सपोर्ट कम्पनीमा डेलिभर गरिदियो. के भनेर डेलिभर गरिदियो भने कस्टमर समक्ष पुर्याइदिए है भनेर डेलिभर गरेको हुन्छ. सो अब त्यो रेसिप्ट अफ गुड्सको प्रोसिजर भइसकेपछि इट क्यारिज द गुड्स अप टु द बायर्स प्लेस एज पर द गिभन इन्स्ट्रक्सन. सो चाहे त्यो सप्लायर्सको इन्स्ट्रक्सन होस् चाहे त्यो कस्टमरको इन्स्ट्रक्सन होस् ट्रान्सपोर्ट कम्पनीसँग फुल ट्रान्सपोर्ट कम्पनीसँग फुल रेस्पोन्सिबिलिटी हुन्छ त्यो सामान डेलिभर गर्ने. त्यसपछि सप्लायर्स र कस्टमर्सको इन्स्ट्रक्सन अनुसार उसले सामानलाई के गरिदिन्छ डेलिभर गरिदिन्छ. सो जब सप्लायर्सले ट्रान्सपोर्ट कम्पनीलाई आफ्नो सामान ह्यान्ड ओभर गर्छ त्यस त्योदेखि कस्टमरले त्यो सामान नपाउन्जेलसम्म द टोटल रेस्पोन्सिबिलिटी अफ द गुड्स इन द ट्रान्जिट कम्स अन्डर द ट्रान्सपोर्ट कम्पनी इट्स सेल्फ भनेको बुझ्यो है. ओके सो सायद बुझ्यो होला. सो अर्को छ डकुमेन्ट्स युज इन होम ट्रेड. अब होम ट्रेडमा के कस्तो डकुमेन्ट्सहरू युज हुन्छ. ओके म फेरि अगाडिको स्लाइडमा जान्छु हेरे. जुन हामीले जुन प्रोसिजर अफ होम ट्रेड भनेर पढ्यौँ नि जहाँ चाहिँ हाम्रो 10 पोइन्ट्स छ नि. सो यो प्रोसिजरमा चाहिँ नि एकदमै एब्स्ट्राक्ट एक्स्ट्राक्ट टर्म्सहरू पनि छ र एब्स्ट्राक्ट नभएको टर्म्सहरू पनि छ. जस्तै यहाँ हेर है सबैजनाले प्याकिङ अफ गुड्स भनेर त्यो गर्ने नै कुरा हो नि त त्यो छुने चिज होइन नि त. जस्तै प्याकिङ अफ द गुड्स भनेर मैले सामान प्याक गरिसकेँ भनेर कसैलाई भन्यो भने ल सामान त्यो मैले सामान पठाइसकेँ भने अब कसैले मलाई देखा प्रुफ देखा भनेर भन्न भन्यो भने मैले त्यो प्रुफ देखाउन सक्दिनँ कि भनेको बुझ्छु नि. जस्तै इन्क्वायरी अबाउट द गुड्स मैले सामानको इन्क्वायरी गरेको थिएँ है भनेर मैले एउटा कपी सप्लायर्सलाई दिएपछि एउटा कपी मैले आफैलाई आफैसँग पनि राखेको हुनसक्छु र पछि त्यो सप्लायर्ससँग अलिकति केही
कन्फ्लिक्ट अराइज भयो भने अथवा केही केहीमा प्रब्लम मिसअन्डरस्ट्यान्डिङ भयो भने मैले इन्क्वायरी गर्दाखेरि यही लेखे यस्तै भनेको थिएँ है भनेर मसँग प्रुफ हुन्छ क्या, भनेको है भनेको बुझ्यो है सबैजनाले, बुझेन भने भन है यो यो इम्पोर्टेन्ट कन्टेन्ट हो है यो ट्रेडबाट, यो एकदमै फ्रिक्वेन्टली एक्स पनि गरेको छ एक्जाममा। सो प्रोसिजर अफ होम यसमा चाहिँ के छ भने कुनै कुनै कुरा चाहिँ ह्यान्ड रिटन छ, एकदमै फ्युचर रिफरेन्सको लागि ठ्याक्कै कपी गरेर राख्न मिल्ने खालको पोइन्ट छ, कुनै चाहिँ नि छैन। जस्तै जस्तै अब के भन्छ डिस्प्याच अफ गुड्स होइन, अनि क्यारिज अफ गुड्स, अनि त्यसपछि यो प्याकिङ अफ गुड्स, यो जुन यो पोइन्टहरू छ नि यो चाहिँ नि फ्युचरको लागि प्रुफको लागि राख्न सकिन्न क्या। हो यस्तो डकुमेन्ट्स युज इन होम ट्रेड भनेर जुन एउटा टपिक छ नि हाम्रो, हो त्यसमा चाहिँ नि त्यस्तो त्यस्तो कुराहरू मात्रै राखेको छ प्रोसिजर अफ होम ट्रेडको, जसलाई चाहिँ हामीले फर्मली लेखेरै राखेको छ प्रुफ देखाउनको लागि, भनेको बुझ्यो है। सो डकुमेन्ट्स इन होम ट्रेडमा चाहिँ यो के भने के भनेर बुझ्नुपर्छ भने डकुमेन्ट्स आर भेरी इम्पोर्टेन्ट टुल्स इन द भ्यू अफ बोथ बायर एन्ड सेलर टु पर्फर्म द एक्ट अफ डुइङ ट्रेड, चाहे त्यहाँभित्र पर्चेस परोस् चाहे त्यो सेल्स परोस्। सो डकुमेन्ट्स अफ होम ट्रेड आर द करेस्पोन्डेन्स अर पेपर एक्सचेन्ज बिट्विन द बायर एन्ड सेलर विच क्यान बी प्रेजेन्टेड एज अ प्रुफ फर द सेटलमेन्ट अफ द डिस्प्युट इन द फ्युचर। मैले सेलरसँग 1,000 पिस कपडा मागे भनेर मैले इन्क्वायरीमा मैले लेखेको थिएँ, उसले मलाई 2,000 पिस पठाइदियो। अब मैले जब सामानको डेलिभरी पाउँछु त्यसपछि त्यहाँ त 1,000 को सट्टामा 2,000 छ, सो मैले उसलाई मैले सप्लायर्सलाई के भन्छु नि मैले त 1,000 को अर्डर गरेको थिएँ कसरी 2,000 पठाइदिनु भयो भनेर मैले त्यहाँ क्वेसन गरेँ भने अब सप्लायर्सले मलाई के भन्छ भने तपाईँसँग के प्रुफ छ भनेर भन्दाखेरि मैले इन्क्वायरी अर्डर लेटर देखाउन सक्छु नि त होइन त। सो त्यो जुन चाहिँ एकदमै फ्युचर रिफरेन्सको लागि अथवा डिस्प्युट सेटलमेन्ट गर्नको लागि जुन जुन कुराहरू चाहिँ डकुमेन्ट्सहरू चाहिँ ह्यान्ड रिटन हुन्छ अथवा इमेल एकदम इजिली देखाउन मिल्छ, हो त्यो कुराहरू चाहिँ यो कन्टेन्टमा इन्क्लुड गरिएको छ क्या डकुमेन्ट्स युज। सो अब त्यसै गरेर लेटर्स अफ रिप्लाई टु इन्क्वायरी लेटर, सो अब जुन इन्क्वायरी लेटर छ अब त्यो इन्क्वायरी लेटरको रेस्पोन्स जुन रिप्लाई हुन्छ जुन चाहिँ सप्लायर्सले कस्टमरलाई दिएको हुन्छ त्यसको पनि राम्रोसँग एकदम फ्युचर रिफरेन्सको लागि राख्न मिल्ने हुन्छ क्या, किनभने त्यो पनि ह्यान्ड रिटन हुन्छ। सो जसले गर्दाखेरि चाहिँ फ्युचरमा डिस्प्युटहरू अराइज भयो भने सेटलमेन्ट गर्न चाहिँ सजिलो हुन्छ। यो चाहिँ नर्मली एउटा डकुमेन्ट्स हुन्छ जुन चाहिँ ह्यान्ड रिटन अथवा कम्प्युटर टाइप जे पनि हुनसक्छ कि, सो बुझ्यो है। सो अर्डर लेटर अर्डर गरिएको यति अर्डर गरिएको छ है भनेर त्यो अलरेडी भइरहेको हुन्छ, त्यसको कपी पनि गर्न मिल्छ। सो त्यस्तै गरेर लेटर अफ एक्नोलेजमेन्ट, सो अर्डर लेटर पाइसकेपछि सप्लायर्सले के भनेर रेस्पोन्स गर्यो भन्ने कुरा चाहिँ थाहा पाउनु पर्यो भने पछि गएर सो हामी लेटर अफ एक्नोलेजमेन्टलाई लेटर अफ एक्नोलेजमेन्टलाई पनि इन्क्लुड गर्न सक्छौँ। सो रसिड अफ द गुड्स, रसिड अफ द गुड्स मैले पहिला पनि अघि नै पनि भने रसिड अफ द गुड्स भनेको ट्रान्सपोर्ट कम्पनीले सप्लायर्सलाई दिने एउटा डकुमेन्ट, सानो सानो पिसमा भए पनि त्यो एउटा डकुमेन्ट हो जसले गर्दाखेरि नि पछि केही गएर सामान चाहिँ नि अलिकति त्यहाँ ड्यामेज भयो अथवा त्यहाँ सामान चाहिँ बिग्रिएको पर्यो भन्यो भने अब त्यसमा रेस्पोन्सिबिलिटी चाहिँ कसले लिन्छ भने ट्रान्सपोर्ट कम्पनीले लिन्छ। सो त्यो कुरालाई अलिकति कन्सिडर गर्नको लागि भए पनि रसिड अफ द गुड्स चाहिँ ट्रान्सपोर्ट कम्पनीले सप्लायर्सलाई प्रोभाइड गरेको हुन्छ। सो लास्टमा त इन्भोइस अर बिल, इन्भोइस भनेकै बिल हो। सो पछि गएर अब केही प्राइसमा अथवा डिस्काउन्टमा अलिकति केही कन्फ्लिक्ट अराइज भयो भने नि हामीले बिलको मार्फतबाट त्यो कन्फ्लिक्टलाई सेटल आउट गर्न मिल्छ। सो यहाँसम्म बुझ्यो है सबैजनाले, ओके। सो अर्को अर्को छ होम ट्रेडभित्र रहेको टर्म्स एन्ड कन्डिसन अफ होम ट्रेड। सो होम ट्रेड गर्दाखेरि पनि त्यसको कुनै केही नियम हुन्छ, केही कायदा कानुनहरू हुन्छ क्या। सो अब त्यो कुन कुन बेसिसमा हुन्छ त भनेर भन्दाखेरि यहाँले अब यो पोइन्टमा इन्क्लुड गरिएको छ है। ओके, सबैभन्दा फर्स्टमा टाइप्स अफ गुड्स। सो द बायर मस्ट क्लियरली मेन्सन द स्पेसिफिकेसन अफ द गुड्स। सो सामान अर्डर गर्दाखेरि अथवा सामानको माग गर्दाखेरि बायर्सले चाहिँ नि के कुरा ध्यान दिनुपर्छ भने उसले चाहिँ नि सामान अर्डर गर्दाखेरि यो गुड्स यही नै यो गुड्स मध्ये पनि मलाई यही गुड्स हो है भनेर चाहिँ उसले तोकिदिएको हुनुपर्छ क्या। जस्तै फर इक्जाम्पल अहिले त अब कहिले सिनेरीले गर्दाखेरि पनि हामीले अनलाइन सपिङहरू धेरै गर्ने गर्छौँ राइट। सो अब अनलाइन सपिङ गर्दाखेरि पनि हामीले कस्तो हुन्छ भने अनलाइन सपिङ गर्दाखेरि जस्तै फेसबुकबाट अथवा एउटा कुनै सर्टेन एपहरूबाटै सपिङ गर्दाखेरि त्यहाँनिर
अब जस्तै हामीलाई 10 पिक्चर भएको ठाउँमा हामीलाई सेकेन्ड वाला पिक्चरको सामान चाहिएको हुन्छ भने हामीले कि त त्यसलाई स्क्रिनसट गरेर पठाइदिनु कि त त्यसको कोड नम्बरहरू भनिदिन्छौँ नि त. सो त्यसले जसले गर्दाखेरि चाहिँ नि जसले जसले सामान पठाउने हो त्यसलाई इजी हुन्छ नि त, ए यो मान्छेले यो सामान चाहिँ अर्डर गर्न खोजेको रहेछ भनेर. अब हामीले 10-12 पिक्चर भएकोमा पिपी भनेर अथवा मलाई यो अर्डर गर्नु पर्यो भनेर भनिदियो भने त ऊ कन्फ्युज हुन्छ नि त, यसले केलाई यो मान्छेले कुन प्रडक्टलाई प्रडक्ट अर्डर गर्न खोजेको हो भनेर, राइट. हो त्यस्तै के त्यस्तै सिनेरियोमा बेस्ड भएर टाइप्स अफ कुछ जस्तै यो बायरले सामान अर्डर गर्दाखेरि चाहिँ भर्स के गर्दाखेरि बेटर हुन्छ भने त्यो सामानको कोड नम्बर अथवा ब्याच नम्बर लट नम्बर अथवा गुड्सको स्पेसिफिक भनेको फर्मेटहरू त्यो चाहिँ नि सेलरलाई राम्रोसँग त्यो इन्फर्मेसन प्रोभाइड गरिदियो भने सेलरले बायरले भने बमोजिमकै सामानहरू पठाइदिनलाई हेल्प हुन्छ भनेको बुझ्यो है सबैजनाले. ओके, सो सिमिलरली क्वान्टिटी अफ द गुड्स, सो क्वान्टिटी अफ द गुड्स भनेको सामानको मात्रा मतलब नम्बर अफ गुड्स है त. सो द बायर एन्ड द सेलर सुड डिसाइड अबाउट द क्वान्टिटी अफ द गुड्स भनेको बायर र सेलरको बिचमै त्यहाँनिर एकदमै म्युचुअल कोअपरेसन म्युचुअल डिस्कसन भइरहेको हुनुपर्छ कि कति सामान किन्ने हो कति सामान बेच्ने हो भनेर उनीहरूमै डिसाइड भइसक्नुपर्छ. द बायर इन्फर्म द सेलर अबाउट द क्वान्टिटी, बायरले चाहिँ नि जुन विक्रेता हुन्छ उसले चाहिँ नि सेलरलाई म यति सामान किन्छु मलाई यति क्वान्टिटी चाहिएको हो है भनेर उसले अलरेडी क्ल्यारिफिकेसन क्लियर बनाइदिइसक्नुपर्छ सेलरको लागि, बुझ्यो है. किनभने इट डाइरेक्टली एफेक्ट द अमाउन्ट टु बी पेड. जस्तै मैले 100 पिस कम्प्युटर मगाएको छु भने मलाई 200 पिस कम्प्युटर सप्लायर्सले सेलर्सले पठाइदियो भने मसँग पेमेन्ट गर्नुपर्ने त मैले पेमेन्ट गर्नुपर्ने त 100 कम्प्युटरको लागि मात्र हो नि, तर उसले के क्लेम गर्छ मलाई 200 कम्प्युटरको क्लेम गर्छ. सो त्यसले गर्दाखेरि अमाउन्ट टु बी पेडमा चाहिँ के भयो असर पऱ्यो, बुझ्यो सबैजनाले. सो द क्वान्टिटी एन्ड द वेट अफ द गुड्स मस्ट बी क्लियर. सो इफ द गुड्स रिसिभ बाई द बायर आर नट अकर्डिङ टु द डिस्क्रिप्सन then he or she will not be responsible for the payment or he has the right to return the goods to the seller. So buyer le bhane bamojim ko saman haru aena bhanyo aena bhani unle chai ni sellers lai chai ke bhanna pauncha bhani ma chai baki saman ko responsibility lina sakdina bhanera le sidhai bhanna sakcha ke. So yo chai ni niyam haru home trade ko. So tesai garera terms of payment cha. सो टर्म्स अफ पेमेन्टमा दुइटा कुराहरू ध्यान दिनु पऱ्यो. हामीले पेमेन्ट गर्दाखेरि हामीसँग दुइटा अप्सन हुन्छ, एउटा चाहिँ नि क्यास बेसिसमा एउटा चाहिँ नि क्रेडिट बेसिसमा. चाहे त्यो हामीले इमिडिएटली पर्चेस गरेपछि इमिडिएटली पैसा दिने क्यास दिएर अब सामान किन्ने कि त उधारोमा सामान लिने हुन्छ. सो टर्म्स अफ पेमेन्ट इक्जाममा आइहाल्यो भने तिमीले यो दुइटा कुरा चाहिँ एकदमै ध्यान दिनु. टर्म्स अफ पेमेन्टमा कि त क्यास बेसिसमा हुन्छ कि त क्रेडिट बेसिसमा हुन्छ. अब क्यास बेसिसमा भयो भने त तिमीले सामान तिमीले डेलिभरी प्राइसेस इमिडिएटली तिमीले पे गर्नै पर्छ गरिहाल्छौ होइन. अब क्रेडिट बेसिसमा छ क्रेडिट फेसिलिटी छ भने चाहिँ अब त्यहाँ कस्तो हुन्छ नि सप्लायरले अब उसलाई एउटा टाइम दिनुपर्छ, त्यसलाई भाका भन्छ नेपालीबाट भाका तोप दिनुपर्छ कि तपाईँले अब योदेखि यहाँ यो दिनमा तपाईँले सामान लानुभयो भने योदेखि यति गतिदेखि यति गतिभित्रमा तपाईँले बुझाइसक्नुपर्छ भनेर त्यो कुराहरूको चाहिँ नि त्यो कुराहरू इन्क्लुड गर्नुपर्छ कि टर्म्स अफ पेमेन्टमा, बुझ्यो है सबैजनाले. ओके, प्याकिङ अफ गुड्स. सो हामीले प्याकिङ अफ द गुड्स हामीले प्रोसिजरमा पनि पढेको छ. सो प्याकिङ सामानलाई प्याक गर्दाखेरि चाहिँ हामीले के कुरामा ध्यान पुऱ्याउनु पर्छ भने त्यो प्याक गरेको सामान एकदमै स्ट्रङ छ कि छैन. द बायर एन्ड सेलर मस्ट हेभ एग्रिमेन्ट रिगार्डिङ द टर्म्स अफ पेमेन्ट. जस्तै गरेर प्याकिङ अफ द गुड्समा पनि के हुन्छ उनीहरूको एग्रिमेन्ट हुनपर्छ, किनभने बायर एन्ड सेलर मस्ट अग्री द कन्डिसन अफ द प्याकिङ. द बायर सुड गिभ नेसेसरी इन्स्ट्रक्सन रिगार्डिङ द प्याकिङ अफ द गुड्स इन द अर्डर. जस्तै तिमीलाई बायरले अर्डर गर्दाखेरि अब अर्डर गर्दाखेरि नै प्याकिङ गर्दाखेरि यो गरिदिनुहोस् है भनेर इन्स्ट्रक्सन दिएको खण्डमा तिम्रो सेलरले त्यही अनुसारको इन्स्ट्रक्सन फलो गरिदिनु पर्छ भनेको बुझ्यो है सबैजनाले. ओके, यदि स्पेसल इन्स्ट्रक्सन दिएको छ भने सेलरले चाहिँ कुनै पनि हालतमा उसको क्राइटेरिया फुलफिल गर्नै पर्छ. सो अब प्याकिङ अफ गुड्स सामानको प्याकिङ गर्ने मेन उद्देश्य अथवा मेन एम पर्पोज भनेकै ट्रान्जिट गर्दाखेरि सामान चाहिँ एकदमै सेफ होस् भनेर सामान चाहिँ नबिग्रियोस् भनेर. सो द प्याकिङ सुड बी स्ट्रङ एन्ड अट्र्याक्टिभ.
प्याकिङ चाहिँ अलिकति एट्र्याक्टिभलाई भन्दा पनि अलिकति स्ट्रङ हुनु पऱ्यो, एकदमै सेफ हुनु पऱ्यो, बुझ्यो है सबैजनाले? ओके, सो सिमिलरली हाम्रो फिफ्थ पोइन्टमा छ टर्म्स अफ इन्सुरेन्स भनेर छ। सो इन्सुरेन्स भनेको त सबैलाई थाहा छ होला है, तर होम ट्रेड गर्दाखेरि पनि सामानहरू पनि इन्सुरेन्स गरिएको हुन्छ, बुझ्यो है सबैजनाले? ओके, सो इन्सुरेन्स भनेको एउटा यस्तो लिगल कन्ट्राक्ट हो जुन चाहिँ नि इन्सुरेन्स कम्पनी र एउटा स्पेसिफिक पर्सनको बिचमा चाहिँ गरिन्छ। के भनेर गरिन्छ भने, यदि लस भएको खण्डमा इन्सुरेन्स कम्पनीले यसको कम्पेन्सेसन गरिदिनुपर्छ है भनेर, त्यो त्यो कुरामा चाहिँ नि के हुन्छ, इन्सुरेन्स हुन्छ। अब यसको नियम, यो होम ट्रेडमा यसको नियम र कायदा कानुन के छ भने, जब एउटा कस्टमरले सेलरलाई एउटा सामान अर्डर गर्छ, त्यो सामान अर्डर गरिसकेपछि अब उनीहरूको बिचमा डिस्कसन अथवा अग्रिमेन्ट हुनुपर्छ कि त्यो सामानको इन्सुरेन्स गर्ने कि नगर्ने। नगर्ने भयो भने ठिकै छ, त्यो कुरै त्यहाँबाट स्टप भइहाल्छ। यदि गर्ने हो भने त्यो सामानको डेलिभरी नहुन्जेलसम्म त्यो इन्सुरेन्सको प्रिमियम कसले पे आउट गर्ने भन्ने कुरामा त्यहाँ उनीहरूको म्युचुअल डिस्कस हुनपर्छ क्या। सो टर्म्स अफ इन्सुरेन्समा यो यो कुराहरू चाहिँ इन्क्लुड हुनपर्छ। यति भयो भने ट्रेड गर्दाखेरि कसले कति पे गर्यो भन्ने कुरा चाहिँ नि त्यहाँ चाहिँ एकदमै राम्रोसँग मेन्सन गरिदिनुपर्छ, बुझ्यो है सबैजनाले? ओके, त्यस्तै गरेर हामीसँग अर्को पोइन्ट छ ट्रान्सपोर्ट अफ गुड्स। सो ट्रान्सफर अफ द गुड्स भनेको डेलिभरी अफ द गुड्स भनेर बुझ्दा पनि हुन्छ। सो सेलरले ट्रान्सपोर्टको माध्यमबाट एकदमै यो कुरा ट्रान्सफर अफ द गुड्स नै क्लियर गराइदिन्छ क्या। मैले योभन्दा अगाडि पनि अलिकति यो कन्सेप्टलाई अलिकति क्लियर गराइसकेको छु। सो सामानहरू ट्रान्सपोर्ट गर्दाखेरि सेलर्सले, हुन त सेलर्सले बायरलाई डेलिभरी अफ द गुड्स गराउँछ, तर एकदम इन्डाइरेक्ट रूपमा सामानको डेलिभरी गराउँछ, किनभने सेलरले एउटा स्पेसिफिक कम्पनीलाई ह्यान्डओभर गर्छ त्यो सामानको डेलिभरी गरिदिए है भनेर, बुझ्यो है? सो इफ बायर मेन्सन ट्रान्सपोर्टेसन, इफ बायर मेन्सन अबाउट द स्पेसल इन्स्ट्रक्सन रिगार्डिङ द ट्रान्सपोर्टेसन, जस्तै बायर्सले चाहिँ मलाई यो के अरे ट्रान्सपोर्टेसनबाट सामान डेलिभरी नगरिदिनुहोस्, मलाई एउटा सिपमेन्टबाट ट्रान्सपोर्ट के सामान डेलिभरी गरिदिनुहोस् भनेर भन्यो भने, त्यो अब सप्लायर्सले उनीहरूलाई सप्लायर्सले कस्टमरलाई त्यही वेबाट ट्रान्सपोर्ट सरी डेलिभरी अफ द गुड्स गरिदिनै पर्छ क्या। सो यो चाहिँ एउटा रुलमा, यदि उसले अगाडि नै भनेको छ भने चाहिँ, तर सामान डेलिभरी गरिसकेपछि उसले बायर्सले क्लेम गर्यो भने यसमा चाहिँ नि सप्लायर्स चाहिँ नि यसमा चाहिँ कुनै पनि सप्लायर्सको कुनै पनि रेस्पोन्सिबिलिटी चाहिँ हुँदैन भनेको, बुझ्यो है? सो अब ट्रान्सपोर्ट गर्दाखेरि चार्ज लाग्छ र यो कुरा पनि राम्रोसँग म्युचुअल डिस्कसनमै इन्क्लुड भएको हुनपर्छ। सो ट्रान्सपोर्टेसन अफ द गुड्स, सो यति यो ट्रान्सपोर्टेसन अफ द गुड्समा के बुझ्नु पऱ्यो भने, ट्रान्सपोर्ट कम्पनीलाई ह्यान्डओभर गर्ने कि नगर्ने भनेर सेलर्समा हुन्छ, सेलर सप्लायर्समा हुन्छ, सप्लायर्समा डिपेन्ड हुन्छ। र यदि कस्टमरको स्पेसल इन्स्ट्रक्सन छ रिगार्डिङ अन्त डेलिभरी अफ द गुड्स छ भने, उसले अगाडि नै सेलर्सलाई मेन्सन गरिदिएको हुनुपर्छ र डेलिभरी चार्ज सरी ट्रान्सपोर्टेसन चार्ज कति लाग्ने हो, अथवा अलिकति स्पेसल डिमान्ड गरे अनुसार स्पेसल इन्स्ट्रक्सन दिए अनुसार उसले म चार्ज गर्छु भनेर अग्री गर्यो भने त्यस त्यो कुरालाई पनि ध्यानमा राख्नुपर्छ। सो सेभेन पोइन्ट इज मिन्स एन्ड मोड अफ पेमेन्ट। अब त्यो सामान डेलिभरी भइसकेपछि अब जुन उसको हातमा बिल्सहरू अब जहाँ पुग्नु पर्ने थियो, अब कस्टमरको हातमा बिल्स पुगिसकेपछि अब के को माध्यमबाट पेमेन्ट गर्ने त? सो अहिले अहिले चाहिँ रिसेन्ट ट्रेन्डमा चाहिँ द मोस्टली युज्ड मिन्स एन्ड मोड अफ पेमेन्ट इज ब्याङ्क, बट अर्लियर चाहिँ यो यो टिटी भन्ने अनि त्यसपछि हुन्डाईहरू, सो यो यसको माध्यमबाट चाहिँ नि हामीले चाहिँ के गर्थ्यौँ भने पेमेन्ट गर्थ्यौँ क्या। सो अब अहिले अहिले म्याक्सिमम अहिले मोर देन 80-85% ट्रान्जेक्सन चाहिँ हाम्रो केबाट हुन्छ नि, ब्याङ्कबाट हुन्छ क्या, भनेको बुझ्यो, ब्याङ्क ड्राफ्ट ब्याङ्कबाट हुन्छ। सो बायर एन्ड सेलर्स निड टु